आज गणतन्त्र आएको तपाईँको चाहिँ 16-17 वर्षमा यो नेताहरूले शासन गर्दा तपाईँले के पाउनुभयो? केही पाउनुभयो? तपाईँले राम्रोसँग रोजगार पनि पाउनु भएको छैन. अब जनताले गर्नु बाँकी के छ भन्दाखेरि चाहिँ भोट नहाल्ने, भोट माग्न आएका चाहिँ भ्रष्टाचारी नेताहरूलाई चाहिँ आफ्नो क्षेत्रबाट लहट्ने, अलिकति आन्दोलन गऱ्यो कि माइतीघर मण्डललाई चाहिँ कर्फ्यू लगाइहाल्ने, काठमाडौँको कुना काप्चामा जनता निस्किन थाल्यो कि कर्फ्यू लगाइहाल्ने, अनि एउटा परालको त्यान्द्रो जस्तो भिरमा अड्केको यो गणतन्त्रलाई कहिलेसम्म थाम्न सक्छन् यो गणतन्त्रका मतियारहरूले? राप्रपाको नेतृत्वमा भएको आन्दोलनले सिंहदरबार कब्जा भयो, गोली हान्न बाध्य भयो यो सरकार. शान्ति सम्झौता भएको देशमा अलिकति आन्दोलन चल्क्यो भने लाठीचार्ज गर्ने, अश्रु ग्यास हान्ने, गोली हान्न पाइन्छ? एकजनाको त मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ? जनतालाई भर्याङ बनाएर पटक पटक गणतान्त्रिक मतियारहरू शक्तिमा पुग्ने, मन्त्री हुने, गृहमन्त्री हुने, प्रधानमन्त्री हुने, ठुल्ठुला कुरा गर्ने, देश लुट्ने, भ्रष्टाचार गर्ने, अनि देशलाई उद्योगतिर लाने कति समयसम्म हेर्ने, कहिलेसम्म भोट हाल्ने? नेपाली जनता राष्ट्रिय झन्डा र राष्ट्र र नेपाली नागरिकको परिचय बचाउनु चाहिँ राष्ट्रिय झन्डा बोकेर यो राजै फर्काउने बाहेक अर्को उपाय छ. तर दुर्गा प्रसाईले केही दिन अगाडि के भन्नुभएको थियो भने राजासँग मैले कुरा गरेको, मलाई त्यस्तो कुनै इच्छा छैन, तपाईँ आउनु पर्यो, हामी अब तपाईँलाई नेतृत्व गरेर अगाडि बढ्छौँ, हामी सबै एक हुन्छौँ भनेर भन्दाखेरि राजाले भन्नुभयो मलाई त्यस्तो कुनै इच्छा छैन भन्नुभयो अरे. राजा स्वयंलाई इच्छा छैन, तपाईँलाई चाहिँ के को खसखस हो भने? कुनै पनि राजाको नाम लिन चाहँदैन भन्ने यी गणतन्त्रका मतियारहरू कतारको राजाको खुट्टा ढोकेर घुँडा टेक्न पुगे. नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कतारको राजाको खुट्टा ढोक्न पुग्यो, घुँडा टेक्न पुग्यो. पत्रिका अथवा कान्तिपुर मिडिया हाउसले के भन्छ भने सात दलमा एक दल हामी हो, चौथो दल त्यति बेला सात दलमा एक दल हामी हो. हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको लोकतन्त्र र हामीले यसमा मौजमस्ती गर्न पाउनुपर्छ. एउटा वकिल करोडौँपति छन्, एउटा अधिवक्ता, एउटा न्यायाधीशको सम्पत्ति छानबिन गर्नु त कति छ सम्पत्ति? आज तपाईँ कानुन बेचेर कमाएको होइन, आज गरिब निमुखाको न्याय चाहिँ नदिने अनि सेटिङमा आएको यिनीहरू आफू मिलेर चाहिँ तपाईँको चाहिँ कानुन बिक्री गर्ने र अरबौँ पैसा कमाएका छन्, लुटेका छन्. राजस्वता चाहियो मलाई मात्रै होइन, मेरो समर्थनलाई मात्रै होइन, कुनै राप्रपा भन्ने पार्टीलाई मात्रै होइन, देशलाई चाहियो हो नि त. हामीले ल्याउने राजस्वता त देशको लागि हो, हामीले ल्याउने हिन्दू राष्ट्र देशको लागि. एकाध भन्ने कुरै भएन नि, कसरी एकाध भन्ने कुरा भयो? आज चाहिँ सिंहदरबार सुन्नु न, आज सिंहदरबार कब्जा भयो राजा चाहियो भन्दै. आज सुन्नु, तपाईँ अन्ध हुनुभएको छ गणतन्त्रको कारणले. नेपालको न्यायालयका चाहिँ त्यो न्यायाधीश र चाहिँ वरिष्ठ अधिवक्ताहरूको सम्पत्ति छानबिन गर्ने हो भने खरबौँ पैसा आउँछ, कुरा बुझ्नुभयो नि? तर यिनले पार्टी पनि पालेका छन्, सरकार पनि पालेका छन्, सब सेटिङ छ. यो व्यवस्था चाहिँ चलाउने पार्टीका नेताहरू अनि यो कानुनी राज्य हामी दिन्छौँ भन्ने न्यायाधीश र प्रधान न्यायाधीश र वकिलहरू यी सब दलाल हुन्, यिनीहरूबाट केही पार लाग्नेवाला छैन. राज्य सत्तासँग जोडिएका यी भ्रष्टाचारी यी चाहिँ दलको रूपमा स्थापित भएका मिडिया यो सब खारेज गर्नुपर्छ, किनकि अब यिनीहरूको मिति सक्यो. आजभन्दा 20-30 वर्ष अगाडि पनि कान्तिपुरै पढ्नुपर्ने अनि अहिले पनि आएर कान्तिपुरै पढ्नुपर्ने हो त. दर्शकबिन नमस्कार. समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त यति बेला हामी उपस्थित भएका छौँ. स्क्रिनमा देखिरहनु भएको छ हामीसँग हुनुहुन्छ साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का, स्वागत छ यहाँलाई. धन्यवाद, नमस्कार. तपाईँसँग लामो समयपछि भेटघाट भएको छ, कुराकानी गर्नुपर्ने धेरै विषयहरू छन्, तर सुरुवात चाहिँ म पछिल्लो समय भएको निर्वाचन, जुन उपनिर्वाचन छ इलाम र बझाङमा, यो निर्वाचनबाट प्रवेश गर्न चाहन्छु. यो निर्वाचनलाई कसरी हेर्नु भएको छ? हिजो मात्रै मतदान भयो, आज अब मतगणना सुरु हुँदैछ केही क्षणमा, हामीले कुराकानी गरिरहँदा इलाममा 49% इलाममा 60% हाराहारी मतदान भएको छ भने बझाङमा 49% भएको छ. लोकतान्त्रिक व्यवस्था भनिन्छ संसारकै सर्वोत्कृष्ट संविधान, संसारकै सर्वोत्कृष्ट व्यवस्था भनेर भनिन्छ नेपालको यो वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई. तर जनता यो व्यवस्थाप्रति अथवा मतदान निर्वाचनप्रति वितृष्णा हो के हो? जनताले त खै मतदान गरे जस्तो, मतदान गर्नको लागि आए जस्तो भएन. के भएको यो, के बुझ्नु भएको छ, तपाईँले के भन्नुहुन्छ? अब यो चाहिँ जनतालाई झुक्याएर ल्याएको चाहिँ गणतान्त्रिक व्यवस्था, जनताले गणतन्त्र आउँदाखेरि पनि थाहा थिएन, र जुन अब नेताले जुन देश लुटेर ब्रह्मलुट गरेका छन्, जनता वाक्कै भएर बसेको अवस्था छ. किनकि चाहिँ पटक पटक जाने, निर्वाचनमा भाग लिने अनि जनतालाई झुटो आश्वासन बाँड्ने अनि हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने, आखिर जनताको जीवन स्तर झन् खस्किदो छ, उँभो लाग्ने कुनै पनि उपाय छैन. अब देशभरिका युवाहरू विदेश पलायन भइसकेका छन्. यो अवस्थामा चाहिँ अब जनताले चाहिँ एउटा स्थायी शक्तिको रूपमा, एउटा राष्ट्रिय अभिभावकको रूपमा नेपालमा राजसत्ता नहुँदा जुन एउटा टुहरोपन महसुस गरेका छन्,
त्यसको एउटा सङ्केत पनि हो। र अर्को कुरा के छ भने अब जनतालाई एउटा मोहरा बनाएर जनतालाई भर्याङ बनाएर पटक पटक गणतान्त्रिक मतियारहरू शक्तिमा पुग्ने मन्त्री हुने गृहमन्त्री हुने प्रधानमन्त्री हुने ठुल्ठुला कुरा गर्ने देश लुट्ने भ्रष्टाचार गर्ने अनि देशलाई उद्योग गतितिर लाने कति समय छ हेर्ने कहिलेसम्म भोट हाल्ने। अब यो रुखमा भोट हाले पनि उस्तै हो ताल, सूर्यमा भोट हाले पनि उस्तै हो ताल, हैँसा हतौडामा भोट हाले पनि उस्तै हो ताल। आखिर यो राष्ट्र र राष्ट्रिय झन्डाको चाहिँ जगेर्ना कसले गर्छ, यो राष्ट्रको यो राष्ट्रलाई कसले बचाउँछ भन्ने अन्यलता जनतामा छाएको छ। त्यसको ज्वलन्त परिणाम यो हो किनकि अघिल्लो निर्वाचन पनि जनताले बहिष्कारै गर्नुपर्थ्यो, किनकि चाहिँ यी भ्रष्टारीहरूले गराएको निर्वाचन चाहिँ जनताले भोट नहाल्ने हो भने सबैभन्दा ठुलो सजाय नै त्यही हो। तर रोही कराई गर्ने, विभिन्न लोभ देखाउने, प्रलोभन देखाउने, आफ्नो क्षेत्रमा जाने, यो गर्छु त्यो गर्छु भन्ने, त्यो लोभै लोभमा फसाइएका ती चाहिँ जनताहरू अब आँखा खुल्दैछन्। अब चाहिँ निर्वाचन प्रयोग गरेर फेरि म ठुलो हुन्छु, म प्रधानमन्त्री हुन्छु, म यो व्यवस्था टिकाउँछु, म भ्रष्टाचार गर्छु भन्न चाहिँ अब पाइएन। जनताले त्यो चाहिँ यो व्यवस्था र यो नेता यो पार्टीप्रति वितृष्णा एउटा आक्रोश पोखेका हुन्, अब जनताले भोट हाल्नेवाला छैनन्। त्यस कारण तपाईँले भन्नुभयो इलाममा भएको निर्वाचनमा कुल 116,000 मतदातामध्ये त्यहाँ 55,000 मात्रै भोट हाले, मान्छे मतभन्दा धेरैले हालेन, मान्छे भोटै हाल्न चाहँदैन भन्नु त 60% भने पनि त्यहाँ पनि 50% चाहिँ मत खसेको छैन हेर्नुहोस्। किनकि चाहिँ संसारलाई देखाउँ उपनिर्वाचन सफल हो भन्ने हिसाबले यिनीहरूले कुरा गरे हो। त्यस कारण अब नेपाली जनता राष्ट्रिय झन्डा र राष्ट्र र नेपाली नागरिकको परिचय बचाउन चाहिँ राष्ट्रिय झन्डा बोकेर यो राजै फर्काउने बाहेक अर्को उपाय छैन। होइन भनेको यो जति प्रतिशत मतदान भएको छ त्यो भनेको जनता, यो व्यवस्था, यी नेताहरू, यो अहिले जे जस्ता क्रियाकलापहरू भइराखेका छन् यो सबैप्रतिको वितृष्णा हो, अवश्य पनि हो। किनकि अब जनताले के गर्ने, अब जनताले गर्न मागे के छ भन्दाखेरि चाहिँ भोट नहाल्ने, भोट माग्न आएका चाहिँ भ्रष्टाचारी नेताहरूलाई चाहिँ आफ्नो क्षेत्रबाट लहट्ने, त्यो गर्न सक्नुपर्छ जनताले। अब किनकि नत्र भने त यिनीहरूको चाहिँ यो ठुला पार्टी अथवा नयाँ पार्टी भन्नेबाट देश चल्दैन अब, किनकि यिनीहरूको सत्ताको भागभन्डा लुच्चाचुडी झै झगडा अब हुँदाहुँदा नयाँ आएको चाहिँ नवगणतन्त्रवादीलाई सुद्धा चाहिँ सत्ताको चाहिँ लुच्चाचुडीमा चाहिँ उहाँहरूले हुम्दिनुभयो, जनताले के आशा गर्ने, जुनसुकै पार्टी आए पनि गणतान्त्रिक व्यवस्था मान्ने, संविधान मान्छु भन्ने, अनि ठुला पार्टीसँग मिल्ने, मन्त्री खाने र आफ्नो चाहिँ दुनु मात्रै सोच्ने काम भएको कारणले देश र जनताको लागि चाहिँ अब यो ठुला पार्टी र यो व्यवस्थाबाट हित हुँदैन भन्ने कुरा जनताले सोचेर निर्णय गरेको कुरा हो। त्यति भोट पनि खस्नु हुँदैन, त्यो पनि केही कार्यकर्ताहरूले हाले भोट होला जस्तो लाग्छ। होइन तर हामीले यो कुरा गरिरहँदाखेरि यति बेला भारतमा पनि निर्वाचन भइराखेको छ होइन, भारतकै अवस्था हेर्ने हो भने त्यहाँ पनि यही 45-50-55 विश्वका अरू जुन कुनै देशमा होस् यही 50-60 हाराहारीमा हुने रहेछ निर्वाचन प्रतिशत, जनताले भोट हाल्ने प्रतिशत भनेको। यो नेपालमा मात्रै अपवाद त होइन कि त संसारकै, संसारमा जुन जुन देशमा जुन जुन व्यवस्थाहरू छन् ती सबै फेल भयो भन्नु पऱ्यो, होइन भने त संसारभरिको अवस्था त यही रहेछ नि त, औसत मतदान गर्ने प्रतिशत त यही नै रहेछ, त्यो कसरी तपाईँको भनाइसँग फेरि मेल खायो? यस्तो हो, त्यो होइन, एउटा कुरा के छ, भारतमा चाहिँ मत खस्छ, भारतमा मत पाएका मान्छेले काम पनि गरेका छन्। भारतको चाहिँ प्रधानमन्त्रीले चाहिँ 10 वर्षमा चाहिँ भारतलाई कहाँ पुर्याउनु भयो, कति काम गर्नुभयो। तर नेपालमा चाहिँ लोकतन्त्र आएको 16-17 वर्ष भयो, 70 निर्वाचन, 74 निर्वाचन र अहिले आएर चाहिँ 78 निर्वाचन, 79 निर्वाचन, तिनवटा निर्वाचन पार गरिसक्दाखेरि अनि 64 निर्वाचन, 4 निर्वाचन पार गरिसक्दाखेरि चाहिँ देशले के पायो त, उही नेता आफै भोट हालेर बनेका संसद मात्रै धनी भए, करोडौँपति भए, अर्बौँपति भए, होइन जनताले केही पाउँदै पाएन नि त भने के पाए त, तपाईँले केही पाउनु भएको छ जनताको स्वर, तपाईँ जनतै त हुन्छ। सुन एउटा कुरा के छ, जनता स्वास्थ्यमा सुविधा पाछन् अरे, बाटाघाटा कति बनेका छन् अरे अरे, देखिन्छ त यस्तो हो, किनकि चाहिँ देश उँधो गतिमा गएको कुरा एउटा सानो बच्चालाई पनि महसुस भइसकेको छ, अब देश कुन अवस्थामा छ भन्ने कुरा, देशको ढुकुटी टाट फर्केर विदेशी राजालाई गुहारेर गणतन्त्रका मतियारहरू घुँडा टेकेर चाहिँ भिख मागिरहेछन्। आज लगानी सम्मेलन चल्दैछ, लगानी सम्मेलन पनि त्यही त हो नि, माग्ने त हो नि, पहिला नेपालले दिन्थ्यो, अब अहिले नेपालका चाहिँ नयाँ नेपाल बनाई हामीले चाहिँ सामन्ती राजा हटायौँ, हामीले नागरिकहरूको जीवनस्तर उठायौँ भन्ने यी गणतन्त्रका चाहिँ प्रमुख मतियारहरू आफ्नो भुँडी भरेर देश लुट्नसँग लुटेर अझै पनि मागिरहेछन्। अनि तपाईँले मान्नुहोस् लोकतन्त्र गणतन्त्रको नाउँमा नेपाली जनताको लागि के भयो त, जनताको छोरो को राष्ट्रपति भयो, हिजो दलीय मान्छे चन्द्र पौडेल जनताको छोरो होइन, हिजो देवी भण्डारी जनताको छोरी होइन, हिजो दलीय व्यवस्थामा राजासहितको दलीय व्यवस्थामा
राजाले यिनलाई नै मन्त्री बनाएको थिए, रामचन्द्र पौडेललाई पनि मन्त्री बनाएको थिए, विद्यादेवी भण्डारीलाई पनि मन्त्री बनाएको थिए। यी राजाले मन्त्री बनाएर छोडेको मान्छे चाहिँ प्रधानमन्त्री र राष्ट्रपति भएको छन्, अरू कोही भएको छ त? तपाईँको बाउबाजे भएको छ, तपाईँको चाहिँ अहिले अहिले भएका चाहिँ दाइभाइ भएको छन्। हिजो राजनीतिक हैसियत प्राप्त गरेको राजाले छामेर यी असफल भयो भनेर छोडेका मान्छे अहिले गणतन्त्रका प्रमुख नायक छन् होइन? अरू कोही भयो त? आउँदैछन् नयाँ नयाँ कति युवाहरू, रवि लामिछाने आउँदैछन्, स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू आउँदैछन्, सन्तोष परियार, सुमना श्रेष्ठ, सुविता गौतम। काङ्ग्रेसमै कुरा गर्नुहुन्छ भने त्यस्तै युवा नेताहरू छन्, एमालेकै यी सब युवा नेताहरू चाहिँ अनि प्रचण्डको चाकडी गर्ने, के अरे देउबाको चाकडी गर्ने, केपी ओलीको चाकडी गर्ने, बल्ल बल्ल मन्त्री हुने, अनि त्यो मन्त्री पद कसरी लम्ब्यौँ भनेर बस्ने, अनि जनताको चाहिँ काम माखो नमार्ने, अनि त्यसपछि मलाई हात बाँधिएको छ भन्ने, अनि यसको लागि हो नयाँ युवाहरू चाहिएको हामीलाई? उमेरले हुँदैन क्या, राष्ट्रभक्तिवाला कुनै तपाईँले चाहिँ नेता पाउनु भएको छ अहिले यो लोकतन्त्र गणतन्त्र आइसकेपछि? कोही विदेशीका खेताला, कोही यहीँभित्र भएका पार्टीका खेताला, कोही चाहिँ तपाईँको चाहिँ भ्रष्टारी, कोही काण्डे काण्ड लागेका, त्यो बाहेक अरू के छ त? अनि हिजो बहुदलमा पनि यही अनुहार, गणतन्त्र आएपछि नि यही अनुहार, अलिअलि थप घट त भइहाल्छ नि, त्यो ठुलो कुरो होइन, तर गणतन्त्रको प्रमुख पद र प्रतिष्ठामा को छ त? हिजो बहुदलमा पनि मौजमस्ती गरेका यिनीहरू नै हुन् राजालाई झुक्याएर, अहिले गणतन्त्रको नाममा पनि ब्रह्मलुट गरेका यिनीहरू नै हुन् जनतालाई झुक्याएर। यो झुक्याउने व्यवस्था, यो गणतान्त्रिक व्यवस्था जरैबाट जनताले उखालेर फाल्नुपर्छ। त्यसको तपाईँहरू राजावादी, राजा चाहिन्छ देशमा, हिन्दू राष्ट्र चाहिन्छ, धर्म संस्कार संस्कृति जोगाउनुपर्छ बचाउनुपर्छ भनेर लाग्नु भएको छ, तर तपाईँहरूमाथि लाग्ने गम्भीर आरोप के भने यो भर्खर जन्मेको बच्चा जस्तो भर्खर आएको 12-15 वर्ष भएको एउटा व्यवस्थामाथि निर्मम रूपमा प्रहार गरेर वितृष्णा जगाएर जनतामा सधैँभरि दिमागमाथि खेलेर यो अर्धशिक्षा भएको यो राम्रोसँग चेतना पनि नफैलिएको समाजमा तपाईँहरूले चाहिँ एउटा यस्तो किसिमको विष हालिदिनु भएको छ अरे, त्यो विषले गर्दा देश आज यो अवस्थामा छ अरे, के जनता पनि त्यही किसिमको तपाईँले झुक्क्याउनु भएको छ अरे। यी गणतन्त्रवादीहरूभन्दा सबभन्दा देशको खराब चाहिँ राजावादीहरू हुन् भन्ने छ के भनेर तपाईँलाई गणतन्त्रवादीहरूले भनेको छ? एउटा कुरा के छ भने चाहिँ हामीले चाहिँ जनताले बोल्न नसकेको कुरा बोल्यो, हामीलाई जनताले राजा चाहियो, राजा चाहियो, यो हुँदै भएन, तपाईँहरू गएर अगाडि बढिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो, एउटा माहौल बनाइदिनु पऱ्यो, हामी आउँछौँ भनेर जनताको कुरा हामीले बोल्या हो। र एउटा कुरा के छ भने चाहिँ हामीले जनतालाई झुक्याएका थियौँ भने त माओवादीले जस्तै हतियार बोकेर जनता मार्न थाल्थ्यौँ हामीले, पार्टीको कार्यकर्ता मार्न थाल्थ्यौँ हामीले, यो लुटेराहरूले जेल हाल्न थाल्थ्यौँ होला, हामीले आतङ्क मचाउन सक्थ्यौँ होला, अशान्ति मचाउन सक्थ्यौँ होला। तर यो देशको भोलि वास्तविक शक्ति बुझेपछि नेपाली जनताले नबुझिकन अस्वीकार गरेको राजसंस्था फेरि यही नेपाली जनताले पुनस्थापना गर्छन् भन्ने एउटा विश्वासका साथ हामी त चाहिँ जनताको एजेन्डा बोकेर, राष्ट्रको एजेन्डा बोकेर, कुनै पार्टी विशेषको एजेन्डा होइन, राजसंस्था चाहियो मलाई मात्रै होइन, मेरो सङ्गठनलाई मात्रै होइन, कुनै राप्रपा भन्ने पार्टीलाई मात्रै होइन, देशलाई चाहियो हो नि त। हामीले ल्याउने राजसंस्था त देशको लागि हो, हामीले ल्याउने हिन्दू राष्ट्र देशको लागि। एकात भन्ने कुरै भएन नि, कसरी एकात भन्ने कुरा भयो? आज चाहिँ सिंहदरबार, सुन्नु न, आज सिंहदरबार कब्जा भयो राजा चाहियो भन्दै, आज सुन्नु न, तपाईँ अन्धो हुनुभएको छ गणतन्त्रको कारणले। मैले तपाईँलाई के भनिरहेको छु भन्दाखेरि चाहिँ राप्रपाको नेतृत्वमा भएको आन्दोलनले सिंहदरबार कब्जा भयो, गोली हान्न बाध्य भयो यो सरकार, शान्ति सम्झौता भएको देश हाँ, अलिकति आन्दोलन चल्क्यो भने लाठी चार्ज गर्ने, अश्रु ग्यास हान्ने, गोली हान्न पाइन्छ, एकजनाको त मान्छे मार्न पाइन्छ, मान्छे मार्न पाइन्छ? तपाईँहरू जस्तो युवालाई रोजगारीको खोजी गर्दाखेरि विदेश जान्छु भन्दाखेरि बल्खुमा निर्मम गोली हानेर मारियो, मार्न पाइन्छ? शान्ति सम्झौता भयो भन्ने, लोकतन्त्र भन्ने, अनि निरङ्कुश तरिकाले गणतन्त्रको महँगो नाइके भने गोली हान्न पाइन्छ? तपाईँहरूले सर्वाधिक मानेको चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चाहिँ एउटा सामान्य आन्दोलनमा मान्छे मरेको मरेन, त्यो डाङ्गीको चाहिँ के अरे मृत्यु भएको भएन भन्न खोजेको मतलब चाहिँ यो गणतन्त्रको पक्ष पोषण तपाईँहरूले गर्नु भएन। अब वास्तविक कुरा सत्य त त्यही भन्न पऱ्यो, यो नेपाली जनताको निष्पक्ष रूपमा पत्रकारिता गरेका छौँ। यहाँ सुन्नु, तपाईँहरूलाई विभिन्न चाहिँ के अरे चाहिँ विधेयक लिएर आएर अङ्कुश लाउँछ भन्ने डरले मिडियाकर्मीहरू पनि गणतन्त्रको पक्ष पोषण गरिरहेछन्, त्यो गर्नुहुन्न। मैले भन्न खोजेको कति मात्रै हो भने हिजो राजा हुँदाखेरि कति वर्ष शासन गरे?
राजाले 13 महिना शासन गरे। कसरी 13 महिना? 13 महिना 40 वर्ष कसले शासन गर्यो? त गलत कुरा नहोस् क्या, नेपालको राजसंस्थाको चाहिँ शासन भनेको 10 वर्ष महेन्द्र सरकारको, ज्ञानेन्द्र सरकारको 13 महिना, त्यति हो। तर आज गणतन्त्र आएको तपाईँको चाहिँ 16-17 वर्षमा यो नेताहरूले शासन गर्दा तपाईँले के पाउनुभयो? केही पाउनुभयो? तपाईँले राम्रोसँग रोजगार पनि पाउनु भएको छैन, एउटा युट्युब चलाएर हिँड्न बाध्य भएको छ मान्छे, अहिले खाना पाउने अवस्थामा छैन। त्यस कारण चाहिँ हेर्नुहोस्, नेपालको राजसंस्थाले यो जनता शोषण गरेर शासन गरेकै छैन। जनताको हकित र देशको हकितको लागि नेपालको राजसंस्थाले काम गरेको छ, किनकि नेपालको राजसंस्थाले नेपाल बनाएको कारणले, तपाईँहरूले नेपाली बनाएको कारणले नेपालको राजसंस्था नेपालको भू राजनीतिक अवस्थाको लागि चाहिँ अपरिहार्य छ। यो हामीले के त्यतिकै जोगिङ गरिरहेछौँ र रमाइलो चाहिँ मादल बजाउँदै राजा चाहियो भन्दै हिँडे होइन नि त, वास्तविक रूपमा साँच्चै नेपाली हुने चाहिँ एउटा चाहिँ नागरिकले चाहिँ राजसंस्था, अन्य संसारमा धेरै राजसंस्थाहरू थिए होला, तर 22-24 राज्यलाई सिङ्गो नेपाल बनाएर नेपालको परिचय र नेपालीको परिचय दिने त राजसंस्था नै हो नि। ठिक छ त, त्यो इतिहास हो, त्यो इतिहासलाई सम्मान गर्दै इतिहासलाई वर्तमानलाई त स्वीकार्नु पर्यो नि। इतिहास इतिहास व्यवस्थामा छौँ, गणतान्त्रिक व्यवस्था, विश्वको सर्वोत्कृष्ट व्यवस्था संसारकै, यस्तो उपलब्धि भएको छ। 72 को संविधान त्यत्रो शहादत प्राप्त गरेर आएको छ, हेर्नुहोस् त कति उत्कृष्ट व्यवस्था छ, यसलाई सुधार्न लागौँ न। भर्खर त 12-15 वर्ष भएको छ, हिजैको व्यवस्थामा फर्किने, पुरानै बाटामा फर्किने, यो त अधोगतितिर जाने कुरा भयो कि झन्। अब यस्तो हुन्छ, तपाईँहरूको यो मिडिया मार्फत चाहिँ जनतामा के समाचार सम्प्रेषण हुनु पऱ्यो भन्दाखेरि चाहिँ, यो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छ, यो व्यवस्था यति लामो व्यवस्था कुनै देशमा छँदै छैन। कि लोकतन्त्र मात्रै हुन्छ, कि गणतन्त्र मात्रै हुन्छ, कि राजाशाही प्रजातन्त्र हुन्छ। यहाँ सुन्नुहोस्, संसारको चाहिँ तपाईँले चाहिँ व्यवस्थाको चाहिँ अभ्यासलाई हेर्ने हो भने नेपालमा साँच्चीकै गणतन्त्र हो भने उत्तर कोरियामा किम जोङले गरे जस्तो गर्नु पऱ्यो, त्यहाँ पनि गणतान्त्रिक शासन हो, कुरा बुझ्नुभयो नि त। भने साँच्चीकै लोकतन्त्र हो भने भारतमा चाहिँ आन्दोलन हुन्छ, जुलुस हुन्छ, दुनियाँ हुन्छ, अथवा छिमेकी राष्ट्रहरूमा चाहिँ त्यस्ता कुराहरू हुन्छ, अमेरिकामा हुन्छ आन्दोलन होइन, अलिकति आन्दोलन गऱ्यो कि माइतीघर मण्डललाई चाहिँ कर्फ्यू लगाइहाल्ने, काठमाडौँको कुना काप्चामा जनता निस्किन थाल्यो कि कर्फ्यू लगाइहाल्ने, अनि एउटा परालको त्यान्द्रो जस्तो भिरमा अड्केको यो गणतन्त्रलाई कहिलेसम्म थाम्न सक्छन् यो गणतन्त्रका मतियारहरूले? तपाईँ गणतन्त्रको बाटो जुन रोजिरहनु भएको छ त्यो त भिरको टुप्पा गएर अड्किसक्यो, तपाईँ अब हाम फालेर मर्ने कि फर्किने त? यो देश र नागरिक बचाउन फर्किन परेन त्यही राजसंस्थामा? त्यो राजसंस्थाले चाहिँ यो देशको लागि चाहिँ कुन चाहिँ विकास गरेका थिएन, नेपाली जनता र हकितको लागि चाहिँ के चाहिँ बिगारेको थियो? अनि तपाईँहरूलाई त्यस्तो घोटाएर पिएको जस्तो क्या, गणतन्त्र हो यो, जनता छोरो राष्ट्रपति हुन्छ, किन चाहियो राजसंस्था, किन पछाडि फर्किने भन्ने कुरा हुन्छ? बेलायतका जनता बेकुफ थिएर गइसकेको राजसंस्था लिएर आएको होइन? त्यस कारण के हो भन्दाखेरि चाहिँ हामीले के बुझ्नु पऱ्यो भने, अहिले हामी जुन बाटोमा छौँ, 16-17 वर्षको गणतान्त्रिक अभ्यासमा यो व्यवस्था, यो नेता, यो पार्टी सबै फेल, कानुन फेल। आज तपाईँको चाहिँ न्यायाधीश किन्न पाइन्छ? आज कानुन चाहिँ तपाईँको चाहिँ गणतन्त्रका मतियारहरूले ठुला पार्टीका चाहिँ प्रमुखहरूले चाहिँ गोजीमा हालेर हिँडेका छन्, कसलाई न्यायाधीश बनाउने, कसलाई प्रधान न्यायाधीश बनाउने, कोटामा पर्छ। अनि तपाईँ यो कानुन बिक्री हुने देशमा अनि अहिले आएर ठुलो कुरा गरेर हुन्छ? ठिक छ, कमी कमजोरी छन्, यो सबैले स्वीकार, कमी कमजोरी, तर कमी कमजोरी मात्रै होइन, राष्ट्रघाती छन्, यहाँ राष्ट्र बेचिसके, सिद्धाइसके, कहिले सुधार्छन्? होइन, तपाईँले राष्ट्र सुधार, राष्ट्र बेचिसक्यो भन्दाखेरि मलाई फेरि एउटा उदाहरण दिनु मन लाग्छ क्या, हिजो राजा भएकै बेलामा गिरिजाप्रसादले गण्डक बेचे, डाल्डा घिउ काण्ड गराए, यस्ता कतिपय काण्ड, कतिपय राष्ट्रघात राजा भएकै बेलामा भएको छ। अनि राजा आउँदा चाहिँ उथल पुथलै हुन्छ, सर्लक्कै चमत्कारै हुन्छ, कसरी विश्वास? त्यही भएर मैले तपाईँलाई भन्नु, के आधार छ, के प्रमाण छ भन्नुहोस् त? नेपालको राजाले कति वर्ष शासन गरे? 7 सालमा ल्याएको प्रजातन्त्र, 17 सालमा महेन्द्रले कु गरे, 30 वर्ष निरङ्कुश शासन लादे, हो प्रत्यक्ष निर्वाचित सरकार थियो बिपी कोइरालाको, 30 वर्ष लादे आफ्नो शासन, त्यसपछि फेरि आन्दोलन भयो, बल्ल बल्ल प्रजातान्त्रिक प्रजातन्त्र पुनस्थापित गरे, बहुदल आयो बहुदल आएपछि केही कामहरू हुँदै थियो, मदन भण्डारीहरूले गर्दै थिए, मदन भण्डारी मनमोहन अधिकारीहरूले गर्दै थिए, त्यसपछि सत्ताको लुच्छाचुडी राजाले पनि खेलाउन लागे, राप्रपाले पनि खेलाउन लाग्यो, यताउता के भयो भयो, गफ गरी साध्य छैन,
अनेकन यस्ता उदाहरणहरू छन्, तथ्यहरू छन् जसका कारणले देश आज यो अवस्थामा पुग्यो। त्यसमा राज संस्था राजाको पनि प्रमुख हात छ, यो त स्वीकार्नु पर्ला। राजा आउने बित्तिकै सुध्रिन्छ भन्ने अवस्था चाहिँ के हो? यहाँ सुन्नु, एउटा कुरा के हुन्छ भने तपाईँले भन्नुभयो नेपालको राज संस्थाले चाहिँ जुन पञ्चायतकाल भनेको स्वर्णिम युग थियो, त्यो बेला नेपालमा निर्माण मात्रै भयो, उद्योग धन्दा कल कारखाना सारा कुराहरूको निर्माण भयो, त्यो नेपालको लागि एउटा स्वर्णिम युग थियो राज संस्थाको प्रत्यक्ष शासनकालमा। त्यसपछि चाहिँ अब नेता र जनतालाई पचेन, बहुदल चाहियो, राजाले बहुदल दिए। नेपालको राज संस्था भनेको जनतालाई दिने मात्रै काम गरेको छ नेपालको राज संस्थाले। तपाईँले भन्नुभयो नि 240 वर्षको इतिहासमा 103 वर्ष राणाको कब्जामा रहेको राज संस्थाले जनतासँग मिलेर प्रजातन्त्र दिएको होइन जनतालाई, त्यस पछाडि बहुदल दिएको होइन, 36 सालको जन्मसङ्ग्रह दिएको होइन, र 63 साल चाहिँ होइन सरकार यो गद्दी र श्रीपे चाहिँ छोड्नुहोस् हामीलाई चाहिँ के अरे राजा चाहिएन भन्दा राजाले छोडेको होइन। भनेपछि देश र जनताको लागि दिइरहने राज संस्था तपाईँ अझै त्यसलाई गलत व्याख्या गरेर राजाले यो गर्यो त्यो गर्यो भन्न मिल्छ? आज तपाईँले बहुदल आइसकेपछि जनताको स्वरूप प्रधानमन्त्री भइसकेपछि कार्यकारिणी अधिकार प्राप्त गरेर त गिरिजाले खोला नाला बेच्या हो त, जनताको प्रतिनिधिले राजाले प्रधानमन्त्री बनायो नि त, राजाले आफू राजा हो नि, छोरो युवराज बनाउने, भतिजो प्रधानमन्त्री बनाउने काम त नेपालको राज संस्थाले कहिले पनि गरेन। भनेपछि तपाईँ फेरि निरङ्कुश राज संस्था खोज्दै हुनुहुन्छ। प्रजातान्त्रिक राज संस्था, राजासहितको प्रजातन्त्र, जनता छोरो कार्यकारी प्रधानमन्त्री हुने, राजा राष्ट्रिय अभिभावकको रूपमा बस्ने र राजदण्ड बोकेको राज संस्था, कुरा बुझ्नुभयो नि? जसले भ्रष्टाचार गरेर यसरी हेर्दाखेरि चाहिँ त्यो राजदण्ड देखेर कुनै पनि चाहे प्रधानमन्त्री होस् कुनै दलको नेता कसैले भ्रष्टाचार गर्न नसकोस् त्यो राज संस्था फर्काउने हो। तर तपाईँहरू चाहिँ के भ्रममा हुनुहुन्छ, राज संस्था फर्किने बित्तिकै फेरि त्यो माघ 19 कदम जस्तै जब हामी बोल्न पाइँदैन के हुन पाए त्यस्तो अब फर्किने राज संस्था भनेको लोकतान्त्रिक राज संस्था, प्रजातन्त्रको रक्षा गर्ने राज संस्था, जनताको अधिकारलाई सुनिश्चित गर्ने राज संस्था फर्किने हो। होइन तपाईँ हामीले यहाँ कुरा गर्दैछौँ राजा आउनु पर्यो, राजाले चाहिँ अब एउटा चाहिँ नियोको रूपमा बस्नु पर्यो भनेर, तर दुर्गा प्रसाईले केही दिन अगाडि के भन्नुभएको थियो भने राजासँग मैले कुरा गरेको मलाई त्यस्तो कुनै इच्छा छैन, तपाईँ आउनु पर्यो, हामी अब तपाईँलाई नेतृत्व गरेर अगाडि बढ्छौँ, हामी सबै एक हुन्छौँ भनेर भन्दाखेरि राजाले भन्नुभयो मलाई त्यस्तो कुनै इच्छा छैन भन्नुभयो अरे। राजा स्वयंलाई इच्छा छैन, तपाईँलाई चाहिँ के को खसखस हो भने? तपाईँलाई भन्ने कुरा यो देशमा राज संस्था चाहिएको देश बचाउन, जनता बचाउन। राजाले चाहिँ आफू खुसी श्रीपेद लाउनु खोजे हो र त्यो त्यसरी खोजेको थियो भने त राजाले कङ्ग्रेस फुटाउँथ्यो होला, एमाले फुटाउँथ्यो होला, अर्को पार्टी बनाउँथ्यो होला, राप्रपा मेरै पार्टी हो भन्थ्यो होला, बनायो त्यो के होइन। यहाँ सुन, एउटा कुरा के हो भने राज संस्था भने साझा विषय हो, राज संस्थाको विषय जसले पनि बोक्न मिल्छ, माओवादीले पनि बोक्न मिल्छ, राप्रपाले पनि बोक्न मिल्छ, कुरा बुझ्नुभयो नि? राज संस्था चाहियो भने बेला बेला विप्लव माओवादीले भनेको छैन, राज संस्था चाहियो भने चाहिँ जनमुक्ति सेना चाहिँ हिजो बाटो बिराएको त्यही चाहिँ युद्ध के अरे बाटो बिराएका ती लडाकुहरूले राज संस्था चाहियो भनेको छैन, राजाले ए नबन नबन छेकेको छ। राज संस्था भनेको सर्वमान्य विषय हो, यो जसले पनि बोक्न पाइन्छ। र ज्ञानेन्द्र सरकारको कुरा जहाँ तपाईँले गर्नुभयो, ज्ञानेन्द्र सरकारले म राजा बन्छु भनेर अभियान चलाएर यो जति पनि अभियान चलिरहेको छ यो त जनताले चाहिँ राजा चाहियो भनेर चाहिँ महसुस गरेर चलाएको अभियान हो। यो राजा अहिले चाहिँ निष्पक्ष रूपमा नागरिक भएर बसिबसिया छ, किनकि राजाले चाहिँ त्यो चाहिँ यो राजनीतिमा चाहिँ खिचडी मचाएर आफू सत्तामा आउन चाहेको भए हिजो जङ्गलमा त्यो केही हैसियत नभएको माओवादीले त आज यत्रो चाहिँ ताण्डव मचाइरहेछ, राजाले चाह्यो भने सक्दैनन् होला। त्यसैले राजा चाहिँ देश र जनताको सुखी भएको हेर्न चाहन्छन्, त्यो बुझ्नुहोस् तपाईँले। जस्तो अब नेपालमा चाहिँ राज संस्था विस्थापित गरे होइन, राजा भएकोलाई नारायण हेरीबाट निर्मल निवासमा पुर्याउन बाध्य बनाए, देशको आज यो अवस्था छ तपाईँले चित्रण गरिसक्नु भएको छ। तर कतारका राजा जो केही दिन अगाडि नेपालमा आउनुभएको थियो उहाँलाई 21 तोपको सलामी दिएर एकदम भव्यपूर्वक सम्मान गरियो, त्यसपछि स्वागत गरियो, विदाई गरियो, यहाँ केही सम्झौताहरू केही समझदारीहरू पनि भए, यो प्रकरणलाई कसरी हेर्नु भएको छ? यो चाहिँ यस्तो छ, नेपालको राज संस्था बहिर्गमन भइसकेपछि नेपालको राज संस्था अथवा चाहिँ ज्ञानेन्द्र सरकारको चाहिँ परिवारलाई यो अहिले बनेको संविधानले चिनेन, बहिष्कृत भावना राख्यो नेपालको राज संस्थालाई, अहिले बनेको संविधानले चिनेको छैन, पूर्व राष्ट्र प्रमुखको हैसियतको इज्जत पनि दिएको छैन, सम्मान पनि दिएको छैन, किनकि राजा त पूर्व परमाधिपति हो, न त राजाले चाहिँ पूर्व राष्ट्र प्रमुखको हैसियत प्राप्त गर्ने हो भने त यो गणतान्त्रिक राज्यको सेवा सुविधा पाउँथ्यो होला, नेपाली सेनाको एक टुक्री चाहिँ सुरक्षामा हुन्थ्यो होला, शस्त्र प्रहरी पुलिस बोकेर राजा पूर्व चाहिँ राष्ट्र अध्यक्षको हिसाबले हिँडिबसिया छ। अनि गणतन्त्र ल्यायौँ, राजा फाल्यौँ, सामन्ती राजा फाल्यौँ, अब हामी यो देशमा कुनै पनि राजाको नाम लिन चाहँदैनौँ भन्ने यी गणतन्त्रका मतियारहरू कतारको राजाको खुट्टा ढोकेर घुँडा टेक्न पुगे। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र
कतारको राजाको खुट्टा रोक्न पुग्यो, घुँडा टेक्न पुग्यो भनेपछि यो गणतान्त्रिक व्यवस्था कस्तो व्यवस्था हो? एउटा कुरा, नेपालको राजा पाखा लाउने अनि विदेशी राजा चाहिँ त्यो चार्ल्स, बेलायतको चार्ल्स आउँदाखेरि पनि चाहिँ त्यत्तिकै हानथाप, स्वागत गर्नेको त्यत्तिकै तयारी, भेट्नेको त्यत्तिकै तयारी, किन भन्दाखेरि चाहिँ विश्वमा अहिले पनि 42 देशमा राजसत्ता छ, ती देशहरू सुखी सम्पन्न र खुसी छन्, समृद्ध छन्। अनि अब त्यो देशको चाहिँ के अरे उपहार स्वरूप पैसा पनि लिने, सारा कुराहरू लिने, अनि उनीहरूसँग गएर घुँडा टेक्ने, माग्ने, तर नेपालमा भएको राजसत्ता पाखा लगाएर गणतन्त्र नेपालले चाहिँ यो संसारमा चाहिँ हाम्रो देशको इज्जतको धजिया उडाइरहेछ। र यो गणतन्त्रको तमासा, अब जनता छर्लङ्ग भए राजसत्ताको महत्त्व के रहेछ भन्ने कुरा, यी गणतन्त्रवादीहरूले नि नेपालको राजालाई प्रत्यक्ष रूपमा चाहिँ स्वागत चाहेर पनि गर्न सकिरहेको छैन, किनकि हिजो जनताले झुक्याएर राजसत्ता फाले अनि अब अहिले त्यही राजा चाहियो भन्न पनि नमिल्ने। त्यही भएर कतारको राजा सम्मान गरेर अनि नेपालको राजालाई चाहिँ साङ्केतिक रूपमा यिनीहरूले सम्मानै गरेको भन्न चाहन्छु कि म। त्यो कतारी राजालाई सम्मान गर्नु, नेपालको राज संस्थालाई पनि सम्मान गर्नु, सम्मान गर्नु त नि, राजसत्ता सम्मान गर्नु भनेको नेपालको चाहिँ यो सिङ्गो नेपाल निर्माण गर्ने राजसत्तालाई अपमान गरेको जस्तो नाटक गरेर विदेशी राजालाई सम्मान गर्नु भनेको यिनीहरूलाई पनि त्यो राजसत्ताप्रतिको सम्मान छ नि, त्यो घड्केको छ कि मैले पाप गरेको छु भन्ने महसुस भइरहेछ। ए, यिनीहरू पश्चातापमा छन्, पश्चातापमा छन्। अब कसरी राजसत्तामा फर्किने? हामीले गणतन्त्र ल्यायौँ, राष्ट्र जनताको छोरो राष्ट्रपति बनायौँ भनेर चाहिँ जनतामा चाहिँ के अरे चाहिँ हल्ला फिजाउने, भोट माग्ने, अनि अब त सिधै राजा चाहियो भने त जनताले यिनलाई कारवाही गर्छ। त्यस कारण चाहिँ नेपालमा राजसत्ता कुनै न कुनै अवस्थामा, कुनै कुनै चाहिँ अदृश्य रूपमा, एउटा चाहिँ शक्तिको रूपमा स्थापितै छ। ल ठिक छ, यो राज संस्थाको विषयमा तपाईँसँग पटक पटक कुरा पनि भएको छन्, आगामी दिनहरूमा पनि कुरा भइहाल्छन्, त्यो छँदैछ। अब अर्को एउटा विषय छ, तपाईँले अलिकति अघि पनि चित्रण गरिसक्नु भएको छ, यति बेला सिधा कुरा .com भन्ने एउटा मिडिया हाउसले चाहिँ यहाँ कान्तिपुर जस्तो होइन सर्वश्रेष्ठ पत्रिका, सर्वश्रेष्ठ मिडिया हाउस भनिन्छ, त्यो मिडिया हाउसका अध्यक्ष कैलाश सिरोइया, अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापा लगायत व्यक्तिहरू मिलेर चाहिँ 400 मुद्दा, करिब एकजना बराबर 400,000 रुपियाँ लिएर 20-22 करोडमा चाहिँ त्यो मुद्दाहरू मिलाउने, त्यो मुद्दाहरूको सेटिङ गर्ने भन्ने किसिमको अडियो अन्तर्वार्ताहरू यति बेला छरपष्ट छन्, यति बेला चर्चाको शिखरमा छ यो विषय, कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ? होइन, यो त चाहिँ हिजो फेरि राजाकै कुरा जोड्नुपर्ने हुन्छ, न्याय नपाए गोर्खा जानु, हिजो राम शाहले भनेको कुरा हो यो। राजसत्ताको पालामा चाहिँ कानुन बिक्री हुन्थेन, मैले तपाईँलाई अहिले पनि जोडेँ। अब यहाँ चाहिँ अहिले चाहिँ गणतन्त्र लोकतन्त्र हामीले ल्यायो, कान्तिपुर चाहिँ पत्रिका अथवा कान्तिपुर मिडिया हाउस के भन्छ भने 7 दलमा 1 दल हामी हो, चौथो दल त्यति बेला 7 दलमा 1 दल हामी हो, हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको लोकतन्त्र, र हामीले यसमा मौज मस्ती गर्न पाउनुपर्छ, हाम्रो मान्छे सिफारिस हुन पाउनुपर्छ, हाम्रो चाहिँ कुनै पनि चिज अड्किनु भएन भनेर विभिन्न ठुला पार्टीका नेताहरूलाई चाहिँ कब्जा लिएको अवस्था देखिया छ, र विभिन्न पार्टीको चाहिँ सत्ता साझेदारमा, सत्ताको भागभण्डामा चाहिँ न्यायाधीशहरू र तिनले छिन्ने कानुनहरू, ती मुद्दाहरू पनि भागभण्डामा पर्छन्। त्यही भागभण्डा मध्येका कुराहरू जुन अहिले बजारमा आइरहेछ, अब जताएर हुन्छ पैसै कमाउनु पऱ्यो, यी भनेको चाहिँ त्यो भ्याम्पायर हुन्छ नि, भ्याम्पायर जति चुसे पनि नगाउने, यो देशलाई जनतालाई जति चुसे पनि चुसिरहन सक्ने, यो गणतन्त्रका प्रमुख मतियारसँग जोडिएका यी मिडियाकर्मी, यी व्यापारीहरू, यी जम्मै यो चाहिँ देशै चुस्न र लुट्न पल्केका छन्। त्यस कारणले यिनीहरूको प्रमुख जड भनेकै गणतान्त्रिक व्यवस्थै हो, यसलाई जराबाट काट्न सक्यो भने यिनीहरूको शक्ति पनि सकियो र यिनीहरू जेल पनि हाल्न सकिन्छ। र एउटा कुरा के इतिहासले के बताउँछ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति, कुनै पनि पार्टी, कुनै पनि शासक त्यो चाहिँ हजारौँ सयौँ वर्षसम्म शक्तिशाली हुन सक्दैन, त्यसको पनि नाश हुने समय आउँछ। भन्छ अब यिनीहरूको हरेक कुराहरू यो संसारमा छेडिक छ केही छेडको लागि, यो शक्ति अब यिनीहरूको नाश हुँदैछ, यिनीहरूको अब नाश हुने समय आउँदैछ, किनकि यिनीहरूको पापले घडा भरिसकेको छ। त्यस कारण चाहिँ अब जनताले जनताको कानुन चाहिँ त्यहाँ जनताको मुद्दा चाहिँ उहाँ मान्छेले 10 वर्ष 15 वर्ष कुरेर पनि छिनफान पाएको छैन, अनि यिनीहरूसँग सेटिङ भएको मान्छेले चाहिँ पैसा तिरेर कानुन किनेर पीडित चाहिँ जनतालाई न्याय नदिकन जुन निर्लज्ज काम भएको छ त्यसको त घोर भर्सना गर्दै यो चाहिँ अब के नि, जनतामा जागरण त भर्खर आउँदैछ, जनताले यस्ता गिरोहरूलाई छान्दै घर घर गएर आक्रमण गर्नुपर्छ। होइन, सबभन्दा अन्तिम आशाको केन्द्र भनेको न्याय रहेको हुन्छ,
जसले न्याय दिन्छ, म अन्यायमा परेँ भने न्यायालय छ, न्यायालयले न्याय दिन्छ भन्ने एउटा जनतामा आशा भरोसाको केन्द्र हुन्छ। तर त्यही न्यायालयमा कानुन किनबेच हुन्छ। कानुन किनबेचको मात्रै कुरा रहेन यहाँ त, सेटिङको आधारमा पैसा उठाएर न्यायालयले नै न्यायमा अदलाबदली गर्ने, न्याय जो पाउनुपर्ने व्यक्ति उसलाई नै अन्यायमा पार्ने, योभन्दा ठुलो भ्रष्टाचार, योभन्दा ठुलो अन्याय के होला भन्नु? तपाईँले एउटा वकिल करोडौँपति छन्, एउटा अधिवक्ता, एउटा न्यायाधीश सम्पत्ति छानबिन गर्नु त कति छ सम्पत्ति? आज तपाईँ कानुन बेचेर कमाएको होइन, आज गरिब निमुखाको न्याय चाहिँ नदिने अनि सेटिङमा आएको यिनीहरू आफू मिलेर चाहिँ तपाईँको चाहिँ कानुन बिक्री गर्ने र अरबौँ पैसा कमाएका छन्, लुटेका छन्। नेपालको न्यायालयका चाहिँ त्यो न्यायाधीश र चाहिँ वरिष्ठ अधिवक्ताहरूको सम्पत्ति छानबिन गर्ने हो भने खरबौँ पैसा आउँछ, कुरा बुझ्नु भयो नि? तर यिनले पार्टी पनि पालेका छन्, सरकार पनि पालेका छन्, सब सेटिङ छ। तपाईँले चाहिँ लाजमर्दो कुरा गर्नुभयो, तपाईँले भन्नुभयो चोलेन्द्र शमशेर जबरालाई नजरबन्दमा राखेको देश यही होइन, यही व्यवस्था होइन। अहिले यो काण्डमा चोलेन्द्र शमशेर जबरा स्वयं मुछिएका छन्। सुन्नु न, मैले भन्नु चाहिँ चोलेन्द्र शमशेर जबराले पनि त यही चाहिँ कानुनको चाहिँ किनबेचको भागभन्डा नमिलेका कारणले चाहिँ, सरकारसँग भागभन्डा नमिलेका कारणले चाहिँ प्रधान न्यायाधीश नजरबन्दमा पर्ने गणतान्त्रिक व्यवस्था तपाईँबाट तपाईँले के न्यायको आशा गर्नुहुन्छ? आज तपाईँले चाहिँ त्यो विभिन्न बार एसोसिएसन भन्ने छ वकिलहरूको, त्यहाँ चाहिँ जसको सरकार बन्छ, जुन पार्टीको चाहिँ प्रभाव त्यहाँ छ, त्यो मान्छे चाहिँ छानिएर वरिष्ठ अधिवक्ता हुँदै न्यायाधीश हुँदै प्रधान न्यायाधीश बन्छ, मुख्य न्यायाधीश बन्छ। भनेपछि त यो व्यवस्थै भ्रष्टाचार गर्न ल्याइएको हो, देश लुट्न ल्याइएको हो। तपाईँले जुन बारको कुरा गर्नुभयो त्यो बारले नै यो विषय आउने बित्तिकै के भनिसक्यो भने यो चाहिँ नियतपूर्वक फसाउन लागि हो भनेर भनिसक्यो उसले। यसमा अनुसन्धान हुनुपर्छ, के छ सत्य तथ्य बाहिर आउनुपर्छ, छानबिन गर्नुपर्छ भन्ने कुरा त कहाँ हो, कहाँ धेरै परको। यो चाहिँ गम्भीरतापूर्वक यसलाई चाहिँ यो षड्यन्त्रपूर्वक ल्याइएको विषय हो भनिसक्यो। कस्तो खालको बार छ यो देशमा? बार यहाँ यो कानुन जुन संविधान छ नि, 72 संविधान, संविधान नै कस्तो बनाइयो भन्दा चाहिँ भ्रष्टाचार गर्न, देश लुट्न अनि कानुन बिक्री गर्न। यो संविधान नै त्यस्तो बनाइएको कारण चाहिँ यो व्यवस्था चाहिँ चलाउने पार्टीका नेताहरू अनि यो कानुनी राज्य हामी दिन्छौँ भन्ने न्यायाधीश र प्रधान न्यायाधीश र वकिलहरू यी सब दलाल हुन्, यिनीहरूबाट केही पार लाग्नेवाला छैन। हेर्नुहोस् त यहाँ न्यायाधीश पनि सरकारले के अरे पार्टीको हुन्छ, प्रधान न्यायाधीश पनि त्यही अब त्यही न्यायिक समितिले बनाउँछ भनेको। यो यो देशमा कुन चाहिँ ठाउँ छ बाँकी जहाँ सेटिङ हुँदैन, जहाँ सरकारले नियुक्ति गर्दैन, जहाँ राजनीतिक हस्तक्षेप छैन, के बाँकी छ भन्नुहोस् त अब? गणतन्त्र जनताले कहाँबाट आशा गर्छ? गणतन्त्रको अपराधले सीमा नाघिसक्यो, यो चरम बिन्दुमा पुगिसक्यो। के गर्ने हो? जनताले न्याय पाउन अन्तिम कुरो राजसंस्थामै फर्किनुपर्छ, अर्को बाटो छैन। किनकि राजसंस्था हुँदा जनताले न्याय पाउने हो, कानुनी राज्य स्थापित हुन्छ। आज तपाईँको चाहिँ प्रहरी प्रशासन हेर्नुहोस् ध्वस्त भइसकेको छ, आज नेपाली सेनामा चाहिँ भ्रष्टाचार र सेना ध्वस्त भइसकेको छ। अनि तपाईँले कहाँ अब जुन व्यवस्था जुन संविधानै नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्ने देश हो, पैसा कमाउनु, जहाँ चाहिँ ठुल्ठुला पार्टीका चाहिँ शीर्ष नेताहरू, संसदहरू, मान्यहरू, गृहमन्त्रीहरू संलग्न हुन्छन्। भनेपछि अब तपाईँ हामीले चाहिँ अझै गणतन्त्र यो हो त्यो हो सुन्दर व्यवस्था हो विश्वको उत्कृष्ट संविधान भनेर अब चाहिँ यो टिक्नेवाला छैन, यो सिद्धि हो अब। यो यो संविधान, यो व्यवस्था, यो गणतन्त्रका चाहिँ जति यिनले लुट्नुसँग लुटी अब यिनलाई जनताले कारवाही गरेर यिनले लुटेको सम्पत्ति राज्य कोषमा ल्याएर गरिब युवाहरूलाई कुरा बुझ्नु भने यहीँ बरु बेरोजगार भत्ता दिएर यहीँ कल कारखाना निर्माण गरेर गरिब युवाहरूलाई बाँड्नुपर्छ हामीले, होइन? मिडिया हाउस भनेको, मिडिया भनेको चाहिँ जनताको आवाज बोल्ने, अन्यायमा परेका मानिसहरूको आवाज बोल्ने, सत्य तथ्य उजागर गर्ने राज्यको चौथो अङ्ग भनिन्थ्यो। तर यहाँ हेर्नुहोस् त, हालका गृहमन्त्रीले एकपटक भन्नुभएको थियो यो देश विदेशी शक्तिले होइन, नेताहरू पनि दोस्रो नम्बरमा पर्छन्, अरू सबै कुरा दोस्रो नम्बरमा पर्छ, यो देश केही कुराले बिगारेको छ भने त्यो मिडियाले भन्नुभएको थियो। जस्तै अब यहाँ जस्तै अहिले तपाईँको जनताको आवाज त तपाईँहरूको युट्युबले, युट्युब मार्फत आज जनताको धेरै कुराहरू चाहिँ दूरदराजमा पुगेको छ, विभिन्न चाहिँ कुराहरू जनताले सिक्न पाएछन्, बुझ्न पाएछन्। नत्र कान्तिपुर पत्रिकाको कान्तिपुर मिडियाको मात्रै पत्रिका पढ्नुपर्ने, उसले भनेको कुरा मात्रै सत्य मान्दिनुपर्ने, हामीले ठुल्ठुला मिडिया हाउसका कुराहरू चाहिँ हेर्ने हो भने अब अहिले त त्यो कान्तिपुर मिडिया भने त ओझेला परिसक्यो। अब हेर्नुहोस्, अब सत्य तथ्य आवाज दिने भनेकै अहिले सामाजिक सञ्जालमा तपाईँहरूको युट्युब,
तपाईँहरूको पेज होइन, यसले मात्रै वास्तविक कुरा जनताको चाहिँ सत्य तथ्य कुरा उजागर गरिरहेको छ। त्यस कारणले अबको प्रमुख मिडिया हाउस भनेकै नेपालको चाहिँ युट्युब सेक्टर हो हेर्नुहोस्, किनकि त्यो बाहेक अब नेपाल चल्नेवाला छैन। अब कान्तिपुरमा चाहिँ तपाईँको एउटा न्युज हाल्नु पऱ्यो भने त्यहाँ के अरे चाहिँ लाखौँको भ्रष्टाचार गर्नुपर्ने, पैसा तिर्नुपर्ने, दुनियाँ दिवाना गर्नुपर्ने। आज त गरिबहरूको सामान्य मान्छेहरूको पनि त भोलि चाहिँ जनताले चिन्न थालेको छ नि त यो तपाईँहरूको मिडियाहरूको कारणले। त्यसैले राज्य सत्तासँग जोडिएका यी भ्रष्टाचारी यी चाहिँ दलको रूपमा स्थापित भएका मिडिया यो सब खारेज गर्नुपर्छ, किनकि अब यिनीहरूको मिति सकियो। आजभन्दा 20-30 वर्ष अगाडि पनि कान्तिपुरै पढ्नुपर्ने अनि अहिले पनि आएर कान्तिपुरै पढ्नुपर्ने हो त। ठिक छ, ल, कति निराशाको मात्र कुरा गर्ने, अलिकति आशाको केही सकारात्मक कुरा पनि गरौँ। काठमाडौँ महानगरपालिकामा मेयर बाले निर्वाचित भइसकेपछि धेरैको नजर त्यहाँ गएको थियो, हाल पनि गइराखेकै छ, एकदमै आशाको नजरले आशाको किरणको रूपमा बालेन उदाएका थिए, हाल त्यो क्रम निरन्तर रूपमा जारी छ। र बालेन शाहको काठमाडौँ महानगरपालिका अन्तर्गतको स्वास्थ्य विभागले चाहिँ केही समय अघि विनोद चौधरी, जो एकमात्र नेपालका अरबडलरपति हुन्, उनले उत्पादन गर्ने वाइवाई चाउचाउ जुन छ त्यसमा चाहिँ केही अखाद्य वस्तु भेटिएको, त्यो खानको लागि चाहिँ अस्वस्थकर रहेको भनेर त्यो कारवाही प्रक्रिया अगाडि बढाएको छ होइन। बालेनले जुन कदमहरू चालिराखेका छन् यसमा तपाईँ के भन्नुहुन्छ? अत्यन्त राम्रो कार्य हो, किन भन्दा चाहिँ तपाईँले भन्नुभयो त्यहाँ 0.15 जति चाहिँ त्यो जुन केमिकल हुनुपर्ने त्यो चाहिँ 13% पाइयो भन्ने कुरा आयो, र चाहिँ विनोद चौधरीकै छोराहरूले चाहिँ त्यो चौचौ खा भन्दाखेरि एउटा कार्यक्रममा चाहिँ आनाकानी गरेको नखाएको पनि देखियो। भनेपछि मैले अहिले त मलाई जोडेँ नि, एउटै चिज आजभन्दा 30-35 वर्ष अगाडि पनि वाइवाई चाउचाउ नै खानुपर्ने र अहिले पनि त्यही खानुपर्ने। हिजो त्यो बेला जनताले थाहा हुन्थेन, ल ठिकै छ नयाँ चिज आयो भनेर खान्थे, अब त जनता चाहिँ एकदम सनाखो भएको अवस्था छ। त्यस कारणले चाहिँ बहुराष्ट्रिय कम्पनी वाइवाई चाउचौले जुन जनताको चाहिँ स्वास्थ्यमाथि जुन चाहिँ गम्भीर खेलबाड गरेको छ यसको कारवाही हुन जरुरी छ। बालेन शाहको साथमा सम्पूर्ण नेपाली जनता लाग्नुपर्छ र उहाँको चाहिँ यो चाहिँ कार्यलाई, जनता बचाउने कार्यलाई हामीले साथ दिनुपर्छ। तर साँच्चै एउटा मान्छेले गर्न चाह्यो भने सही ठाउँमा सही व्यक्ति पर्यो भने त फेरि काम पनि हुने रहेछ अवश्य पनि। जस्तै बालेन शाहले तपाईँको अहिले हेर्नुहोस् सुरुवाती काम उहाँले के गर्नु भन्दाखेरि चाहिँ जस्तै चाहिँ खोला नालामा बनेका घरहरू भत्काउनु भयो, विरोध आयो भने त्यसको चाहिँ ठुलो समर्थन आयो नि त, जनताको समर्थन आयो, जनताले चाहेको त्यही हो रहेछ। र अर्को उहाँले सामान्य काम के गर्ने, फुटपाथ जम्मै त्यो इँटा ढुङ्गा निस्केर चाहिँ हिँड्नै गाह्रो हुन्थ्यो, त्यसलाई सामान्य खर्च गरेर त्यसलाई बनाइदिनु भयो, मान्छेले हिँड्न सजिलो भयो, सडकका पेटीहरू राम्रो भए, थोरै काम गरे पनि जनताले चित्त बुझ्छ। तर यहाँ त गफ मात्रै गर्ने, भाषण मात्रै गर्ने, अर्को चुनाव कुर्ने मात्रै, यो चुनावमा भोट लिने अनि त्यसपछि चाहिँ त्यो कार्यान्वयन गर्न नसक्ने, त्यो हुँदा चाहिँ भाषण सुन्दा सुन्दा झुटो आश्वासन सुन्दा सुन्दा वाक्क भएका काठमाडौँवासीलाई आज बालेन्द्र शाहले चाहिँ काम गरेर देखाइदिनु भएको छ। आज जनता अत्यन्त खुसी छ, हर्षित छन्। आज यो देशमा सबभन्दा बढी चर्चा र समर्थन कसको छ भने बालेन्द्र शाहको कुरा बुझ्नुभयो नि हजुर। आज चाहिँ विभिन्न पार्टीले आन्दोलन गर्नु पऱ्यो नि, समर्थक बोलाउनु पऱ्यो नि, खाजा खर्च पैसा दिएर बोलाउनु पर्छ, तर उहाँले एउटा फेसबुकमा स्ट्याटस ल्याइदिनु भयो भने आज हजारौँ मान्छे चाहिँ तपाईँको सडकमा आउनु तयार छन्। त्यो काम गरेर पाउने चिज त्यो हो, जनतालाई रिजल्ट चाहिएको हो, उहाँले रिजल्ट सक्नु दिन सक्नुभयो। उहाँ जस्तो मान्छे त यो देशको लागि चाहिँ प्रधानमन्त्री हुन योग्य चाहिँ व्यक्तित्व हो उहाँ बालेन शाह। उहाँले आज मात्र एउटा घोषणा गर्नुभएको छ फेसबुक मार्फत, देशभरि जो जो पनि विपन्न हुनुहुन्छ, जसले पनि स्वास्थ्य उपचार पाउनु भएको छैन, पाउन सक्ने अवस्थामा हुनुहुन्न, उहाँले स्थानीय निकायको चाहिँ सिफारिस लिएर आउनुभयो भने चाहिँ काठमाडौँ महानगरपालिकाले उहाँहरूको निःशुल्क स्वास्थ्य उपचार गर्छ। यो भनेको ऐतिहासिक कार्य, यो चाहिँ म त के भन्छु भने अहिले बालेन शाहको स्थानीय सरकारै केन्द्रीय सरकार हो, उहाँलाई त अहिले जनताले प्रधानमन्त्रीको रूपमा हेरिरहेछन्। आज स्थानीय सरकारले काठमाडौँ महानगरपालिकामा यत्र सेवा सुविधा, जनताको चाहिँ स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर सारा कुराहरूमा चाहिँ यसरी ध्यान दिएर काम गर्न सक्ने स्थानीय सरकार केन्द्र सरकारभन्दा चाहिँ कति बलियो केन्द्र सरकार छायामा परेको छ। अनि केन्द्र सरकार चाहिँ भ्रष्टाचार गर्नमा मात्रै तल्लिन्छ, सत्ताको लुछाछुडी, कानुन बनाउने, नियम बनाउने भन्ने, अहिले त मन्त्री, भोलि त मन्त्री, मन्त्री फेरबदल र प्रधानमन्त्री फेरबदलमा तल्लिन रहेको चाहिँ केन्द्र सरकार विरुद्ध बालेन शाहको स्थानीय सरकार अत्यन्तै मजबुत बलियो र जनताको चाहिँ अहिले त चाहिँ बालेन शाह मेयर होइन, अहिले खास जनताको चाहिँ वास्तविक प्रधानमन्त्री भनेको चाहिँ पुष्पकमल दाहाल होइन, बालेन शाह हुन्, जनताको प्रधानमन्त्री हो, तर अधिकार छैन फेरि त्यो
अधिकार जति छ उहाँले गर्नुभएको छ, काम गरेर चाहिँ देखाउनु भएको छ जनताले चाहिँ। अहिले तपाईँले चाहिँ भोटिङ गराउनुहोस् त, यो देशको प्रधानमन्त्री को छ भनेर भोटिङ गराउनुहोस् त, बालेन शाह हो भन्छन् मान्छेले। भनेपछि जनताले चाहिँ सन्तुष्टि दिनुभएको छ नि त, उहाँले काम गरेर देखाउनु भएको छ नि त, जनताले तिरेको करको चाहिँ उहाँले कार्यान्वयन गर्नुभएको छ नि त। हेर्नुहोस् त आज बाटो हिँड्दाखेरि कति सफा छ, स्वच्छ छ, भित्तामा वाल पेन्टिङहरू गरेर हेर्दै सुन्दर बसिरहँ जस्तो, बस्ने ठाउँ पार्कहरू बनाउनु भएको छ। जे होस् काठमाडौँमा एउटा नयाँ आशाको किरण देखिएको छ नि त देशको लागि। काठमाडौँ नभएर देशैको लागि एउटा चाहिँ उदाहरणीय व्यक्तित्व बालेन शाह हुनुहुन्छ, र उहाँले चाहिँ गर्न चाहे पनि गरिन्छ, गर्न सकिन्छ भन्ने कुरा देखाउनु भएको छ, र नेपालको एउटा इतिहासमै एउटा युवा व्यक्तित्वले त्यत्र काम गरेर आज जनतालाई रिजल्ट दिनु भनेको चाहिँ त्यो ऐतिहासिक कार्य हो। उहाँको कार्यप्रति हामी चाहिँ एकदम सन्तुष्टि पनि छौँ र सम्मान र समर्थन पनि गर्न चाहन्छौँ। हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद।